13 सालमा म गभर्नर भएँ। अब गभर्नर हुनु अगाडि म अर्थ सचिव थिएँ। धेरै मुलुकहरूमा गभर्नरको पदमा चाहिँ नि धेरै जसो अर्थ सचिवै गभर्नर हुन्छन्। त्यसैले अर्थ सचिवबाट म गभर्नर भए हुँ। अनि राष्ट्र ब्याङ्क स्थापना गर्ने चाहिँ नि योजना चाहिँ नि राजा महेन्द्रको थियो। उहाँलाई चाहिँ नि दुई कुराले उहाँले बिजेको रहेछ। एउटा चाहिँ नि आफ्नै राज्यमा तराईमा चाहिँ नि नेपाली मुद्रा चलन चल्तीमा नभए मात्रै होइन कि नेपाली मुद्रा कानुनी ग्राह्य नभएको। मालपोत तिर्दाखेरि पनि कमरुमै तिर्नुपर्ने दुनियाँले, अड्डाको दस्तुर बुझाउँदा पनि कमरुमै बुझाउनु पर्ने हुनाले तराईमा चाहिँ नि भारतीय मुद्रालाई विस्थापित गरेर नेपाली मुद्रा कानुनी ग्राह्य चलन चल्तीमा ल्याइदिनु पर्यो। एक कुरा त्यो बहुतै गाह्रो, किनभने तराईको मान्छेहरूको त सिमाना पारीको हाट बजारमा सामान माल किन्नुपर्ने, बिहाबारी सबै। त्यस कारणले त्यो कसरी विस्थापित गर्न सकिएला, नेपाली मुद्रा चलन चल्तीमा प्रयोग गर्नलाई मान्छन् कि मान्दैन भन्ने कुरा थियो। अर्को चाहिँ नि नेपालको चाहिँ नि इन्द्रचोकमा मखनमा सराफीहरूले नेहरू र भारूको चाहिँ नि सटाइ दरमा चाहिँ नि खेलबाड गरिराख्ने कि लाउरेहरूले पेन्सन थापेर आउँदाखेरि सस्तोमा आइसी किन्ने, अनि दसैँको तागत मालताल झिकाउनुपर्छ। अनि त्यही सस्तोमा किनेको नोट चाहिँ नि आइसी नोट चाहिँ नि अलि महँगो मूल्यमा बेच्ने, भाउमा बेच्ने। अनि नोटको भाउ बढ्ने बित्तिकै कपडाको भाउ, औषधिको भाउ सबै बढिहाल्ने। अनि तरकारी बेच्ने चाहिँ महर्जनले पनि अब कपडाको भाउ बढ्यो, त्यस कारण हाम्रो पनि तरकारीको भाउ बढाउनुपर्छ भनेर कन्ज्युमर चाहिँ मारमा पर्ने हुनाले त्यो भारू नेहरूको सटाइ गरेर स्टेबिलाइज गरिदियो भने त्यो पनि धेरै कोसिस भएको, पहिले बहुतै गाह्रो। अर्को कुरा नेपाली नोट निष्कासन भएको थियो जुद्ध शमशेर महाराजको पालिमा, तर त्यसको सुप्रबन्ध भएको थिएन। केन्द्रीय ब्याङ्क खडा गरेर त्यसको पनि सुप्रबन्ध गर्नु भने यस्तै 3-4 कुराहरूलाई लिएर राष्ट्र ब्याङ्क स्थापना गर्ने र त्यसको चाहिँ नि ऐन ड्राफ्ट गरिदिनु पर्यो, प्रारम्भिक स्थापना गर्ने प्रारम्भिक काम गरिदिनु पर्यो। त्यो भयो भनेदेखि त्यस्तो गर्न तिमी राजी भयो भने तिमीलाई गभर्नरको पद दिन्छु भन्ने सरदार गुन्जमान सिंह मार्फत मेसेज पाएर उहाँ चाहिँ प्रधान परामर्शदाता, म अर्थ परामर्शदाता हुनुहुन्छ, अर्थमन्त्री जस्तै मलाई अफर आयो, मैले एक्सेप्ट गरेँ। त्यसपछि 5-6 महिना त्यो प्रारम्भिक कामहरू गरेर असोज कार्तिकतिर सुरु गरेर वैशाख 16 सालमा 12 सालमा 13 सालमा स्थापना भयो। अब अहिले आउँदाखेरि महत्त्वपूर्ण पद रहेछ भन्ने पछि लाग्यो, त त्यो बेलामा त्यो लागेन। अब सरकारी जागिर, अहिले अर्थ सचिव थियो, ल गभर्नर पद तिमीले भने गभर्नर पद लिएन। महेन्द्र महाराजको चलन के थियो भने कुनै पदमा कसैलाई नियुक्ति गरेपछि तिमीले चाहिँ नि यो काम गर है भन्ने मलाई 3टा काम दिएको थियो। एउटा भारू नेहरूको सटाइ दर स्टेबिलाइज गर्ने, अनि तराईमा नेपाली मुद्रा चलाइदिने, नेपाली नोटको निष्कासनको सुप्रबन्ध गर्न। त्यसैमा लागेँ म। त्यसको लागि चाहिँ पहिला राष्ट्र ब्याङ्क खडा गर्न र अफिस खडा गर्न, कर्मचारीहरू ट्रेन गर्न यसरी लागेपछि अब त्यो लक्ष्य पुरा गर्नलाई सोद्धाखेरि त साह्रै गाह्रो, हुनै नसक्ने भन्ने। अब साध्य, यत्न साध्य, असाध्य भन्ने शब्द छ नि। साध्य भने गर्न सकिने, यत्न साध्य भने मिहिनेत गरेर गर्न सकिने, यो असाध्य काम भन्ने। ल कसरी हो, फेलियर हुने हो कि भनेर अनि त्यसपछि त्यसमा लाग्दा अब धेरै वृत्तान्त कुरा के गर्नु, सफल भयौँ आखिरमा। त्यो सफल भएको हुनाले नै सबैले सम्झन्छन् अहिले त्यो कसरी गरिएछ। त्यो सबैजनालाई मोटिभेट गरेँ मैले, स्टाफलाई। र यो साह्रै नेसनको लागि बहुतै इम्पोर्टेन्ट काम, गाह्रो काम, तर जसरी पनि हामीले सफल गर्नुपर्छ भनेपछि कैलालीदेखि लिएर इलामसम्म शाखा उपशाखा डिपोहरू खोलेर
एक दिन चाहिँ नि तराईमा पनि फलाउने दिनदेखि भारू चाहिँ नि नचल्ने, नेहरू मात्रै चल्ने भनेर डिक्लेयर गरेपछि सफल हुन्छ कि हुन्न भन्नेमा शङ्का थियो, सफल भयो। अब मैले राष्ट्र ब्याङ्कको गभर्नर हुनु अगाडि म अर्थसचिव 5 वर्ष भएँ। 4 वर्ष चाहिँ काम गरिसकेपछि मलाई के लाग्यो भनेदेखि यो विषय पब्लिक फाइनेन्सको बारेमा मैले जान्नु सिक्नुपर्ने, अनुभव गर्नुपर्ने कुरा धेरै छन् भनेर 1 वर्ष चाहिँ नि सब्याटिकल बिदा लिएर म युएनको फेलोसिपमा गएँ। क्यानाडा गएँ, अमेरिका गएँ, बेलायत गएँ। त्यहाँको सेन्ट्रल ब्याङ्कहरू सबै हेर्दाखेरिमा मेन कुरा चाहिँ नि सेन्ट्रल ब्याङ्कले हेर्नुपर्ने, सेन्ट्रल ब्याङ्कको मेन अरू मुलुकमा मेन कुरा के छ भने आफ्नो मुद्रा, त्यो देशको मुद्राको भ्याल्यु नघटोस्, त्यसमा ह्रास नहो। केले ह्रास आउँछ भनेदेखि गभर्मेन्ट चाहिँ नि पपुलिस्ट गभर्मेन्ट भएर डेफिसिट फाइनेन्सिङ गरेर के आम्दानीभन्दा चाहिँ खर्च ज्यादै खर्च गरेर धेरै डेफिसिट फाइनेन्सिङ गऱ्यो भने त्यो देशको मुद्राको इन्टरनेसनल भाउ रेट चाहिँ घट्न जान्छ। त्यस्तो नहोस्। त्यो असत्वमा सद्गमय भनेको त्यस्तो कुबाटोमा नजाऊ है, सद्गमय है। त्यो राष्ट्र ब्याङ्क चाहिँ नि श्री 5 को सरकारको चाहिँ नि फाइनेन्सियल एडभाइजर पनि हो, सल्लाहकार पनि हो। त्यो सल्लाह हाम्रो के भने प्लिज सरकार सद्गमय है, असद नगमय। म चाहिँ नि बिए र एमए पढ्न बम्बई गएँ 40s मा। इन्डिया इन्डिपेन्डेन्ट भएको 47 है। इन्डिया इन्डिपेन्डेन्ट हुँदाखेरि म बम्बईमै थिएँ। अब त्यो इन्डिया इन्डिपेन्डेन्स हुनु 3-4 वर्ष अगाडिदेखि ब्रिटिसहरूलाई क्विट इन्डिया भनेर त्यो इन्डिपेन्डेन्सको मुभमेन्ट भएर हरेक हप्ता हरेक महिना आन्दोलन भइराख्ने, सत्याग्रह भइराख्ने, लाठीचार्ज भइराख्ने, हरेक हप्ता हरेक महिना इन्कलाब जिन्दाबाद भनेर मान्छे कराएर हिँडिराख्ने भए हुनाले एउटा क्रान्तिको छाप परिसकेको थियो मलाई कि। अब त्यस बेलामा एमए जाँच दिएर आए, नेपालमा एमए पास गरे मान्छे त एकदमै थोरै थियो। एमए पास गरेर के न के गर्नुपर्छ नेपालमा पनि देश र जनताको लागि भनेर भनेपछि कलकत्ताबाट बम्बईबाट फर्केर आउँदा कलकत्ता आएँ। त्यहाँ कलकत्तामा सुवर्ण शमशेरसँग भेट भएर देश नेपाली जनता र नेपाल राष्ट्रको चाहिँ नि प्रगति गर्नलाई के गर्नुपर्छ भन्दाखेरि उहाँले चाहिँ नि मेन कारण चाहिँ नि यो राणाजीहरूको झारिया शासन अन्त्य नभइकन प्रगति नै हुन सक्दैन भन्ने कुरामा 2 दिन लगाएर छलफल गर्दाखेरि मलाई कन्भिन्स गर्नुभयो। भएपछि म 5 सालमा नेपाल प्रजातान्त्रिक कङ्ग्रेसको मेम्बर भएँ। त्यो बेलामा त त्यो मेम्बर हुनु भने त राजकाज देशद्रोह जस्तै थियो लुकेर। अनि मलाई त्यसपछि उहाँहरूले नेपाल टाइपराइटर, केस्टेटर डुप्लिङ मेसिन लिएर आएर पर्चा छर्थेँ मैले नेपालमा। र अनि प्रजातन्त्रको पक्षमा नातेदार दाजुभाइहरू, चिनजान भएका मान्छेहरूलाई प्रजातन्त्रको लागि गोप्य रूपले काम गराउने त्यो गर्थेँ मैले। तर अर्थसचिव भएपछि छोडिदिएँ, राजनीति छोडिदिएँ होइन। अब हामी त गभर्मेन्टको ब्याङ्कर भयौँ नि। केन्द्रीय ब्याङ्क भएपछि हामीसँग पैसा कहाँबाट आयो भनेदेखि सरकारको सबै आम्दानी खर्च, पहिले आम्दानी जति मुल्की खानामा डिपोजिट हुन्थ्यो। खर्च गर्नु पर्दाखेरिमा चाहिँ नि उपत्यकाको खर्च चाहिँ नि कोखीबाट हुन्थ्यो। जिल्लामा चाहिँ माल अड्डाले गर्थ्यो। अब हामी ब्याङ्क, राष्ट्र ब्याङ्क खडा भएपछि राष्ट्र ब्याङ्क सेन्ट्रल अफिस र शाखा ब्रान्चहरूले सरकारी आम्दानीहरू जति पनि जम्मै हाम्रो शाखामा आउने, अनि सरकारी अड्डाहरूको खर्च पनि चेक काटेर उनीहरूले हाम्रो ब्याङ्क अफिसबाट गर्ने हुनाले सबै पैसा राष्ट्रको सबै आम्दानी खर्च त हाम्रो हातमा आयो नि। त्यही खेलाउने
त्यो जुदु शमशेर महाराजको पालामा भा हो। नासिक, हिन्दुस्तानको नासिकमा सिक्युरिटी प्रिन्टिङ प्रेस छ, इन्डियामा छापिएको हो। अनि हामी राष्ट्र ब्याङ्कमा आएपछि हामीले हेर्दाखेरिमा त्यो नोट ठिकै थियो, नासिकबाट छापेर ल्याएको, तर इम्प्रुभ गर्नु पऱ्यो भनेर हामीले इन्टरनेसनल टेन्डर फ्लोट गऱ्यौँ। इन्टरनेसनल टेन्डर फ्लोट गर्दाखेरिमा अमेरिकन ब्रिटिस फर्महरूले टेन्डर हाले। त्यसमा बेलायतको डिलारू भन्ने कम्पनीको सबभन्दा राम्रो देखियो। उनीहरूले चाहिँ नि मान्छे पठाएर नेपालको चाहिँ नि प्रसिद्ध ठाउँहरू सबै हेरेर नोटको नयाँ डिजाइनै बनाएर ल्याएर देखाएर साह्रै राम्रो आकर्षक देखाएर उसैले छान्यौँ हामीले। अनि हामीले चाहिँ नि 5 रुपियाँ, 2 रुपियाँ, 5 रुपियाँ, 10 रुपियाँ, 100 रुपियाँको नोट डिलरबाट छपाउँदाखेरिमा त्यसमा अर्को कुरा के थियो भने नासिकबाट आउने प्रेसमा चाहिँ नि नोटमा चाहिँ नि सिक्युरिटी थ्रेट थिएन। अब त्यसले नक्कल गर्न सजिलो थियो। सिक्युरिटी थ्रेट पनि राख्यौँ। अनि नोट निष्कासन गर्दाखेरिमा एउटा संरक्षणमा सिक्युरिटी राख्नुपर्छ, त्यो पनि थिएन, चलन थिएन। अब हामी आएपछि चाहिँ नि त्यो नियम पनि बनायौँ। नोट निष्कासन गर्न संरक्षण राख्नुपर्ने, 50% चाहिँ सुन चाँदी फरेन्सी राख्नुपर्ने, त्यो पनि बनायौँ। अनि नोट चाहिँ धुलो भएपछि, मैलो भएपछि त्यसलाई रिप्लेस गर्ने, ज्यादा नै थोत्रो भएपछि जलाउने, यो सबै सिस्टम। टेक्नोलोजी आयो, टेक्नोलोजीले डोमिनेट गरेको छ। अब पासबुक टोकनबाट आएर कम्प्युटर ब्याङ्किङ आयो। अब अहिले आएर चाहिँ नि स्टेटमेन्टहरू पनि आफै लिन्जान नपर्ने। मेरो एकाउन्टमा कति छ भन्यो भने कोडबाट चाहिँ नि ई ब्याङ्किङबाट स्टेटमेन्ट पनि खुलेर आफै आउँछ। अब पेपरलेस ब्याङ्किङ पनि अब आफ्नै एकाउन्टबाट नै डेबिट हुने गरेर टेलिफोनको पैसा तिर्नु हुने, बिजुलीको पैसा तिर्नु हुने, डिजिटलाइजेसन आयो। अब तर त्यसको रिस्क चाहिँ धेरै छ। त्यो सफ्टवेयर सिस्टम चाहिँ नि एकदमै राम्रो हुनुपर्छ, किनभने खाता राखेर गर्दाखेरिमा केही गरी सङ्ख्या लाग्यो भने हेर्न सकिन्थ्यो नि। अब त त्यो सफ्टवेयरमा त कसैले ह्याक गर्यो भने त कति करोडौँ रुपियाँ कता गयो जस्तो बङ्गलादेशमा गरे नि। बङ्गलादेशबाट 2 अरब 3 अरब ह्याकर्सहरूले ह्याक गरेर उडाएर लग्यो नि। अनि फेरि जुन रेकर्ड छ, कम्प्युटर रेकर्ड छ, आग लागि भयो, भूकम्प गयो भने एउटा अल्टरनेटिभ, एउटा डुप्लिकेट एक ठाउँमा राख्नुपर्ने, त्यो सबै राखेका छन् अहिले। हजुर कति वर्षमा हुनुहुन्छ? उमेर हजुर कति वर्षमा हुनुहुन्छ? 25। त्यो त देखिरहेको छ। 94 भयो। तपाईँ 94 वर्ष हुँदा पनि सबै कुराहरू, सारा त्यो हाम्रो मेमोरी कुरादेखि लिएर सारा सबै एक्टिभिटिजहरू चाहिँ 25 वर्षको जस्तो छ। यसको राज के छ? अहिलेसम्म मेमोरी ठिकै छ। अलिअलि बिर्सिन थालेको छु, ठिकै छु। सामान्यभन्दा अझ पनि सबै सम्झाउँछु। अनि यस्तो फुर्तिलोको यो रात चाहिँ तपाईँ व्यस्त पनि भइरहनुहुन्छ फेरि? व्यस्त हुनुपर्ने रहेछ। 2टा किताबपट्टि लागिरहेको छु। कुन पढ्दै हुनुहुन्छ? होइन, लेख्नेपट्टि। ए ओके, कुन के सम्बन्ध? एउटा क्रोनिकल अफ द राणा छ। राणाहरूको क्रोनिकल भने राणा पिरियड भन्दाखेरिमा जङ्गबहादुरदेखि मोहन शमशेरसम्म त्यो पिरियडको, राणाको पिरियडमा चाहिँ नि आर्किटेक्चर, राणाको दरबारहरू छ नि, लाल दरबार, सेतो दरबार, सिंह दरबार, शीतल निवास, फोरा दरबार, लक्ष्मी निवास, भवर महल, राणा आर्किटेक्चर, फरेन पोलिसी अफ नेपाल, एडमिनिस्ट्रेसन अन्डर राणा पिरियड, म्युजिक अन्डर द राणा पिरियड, लिट्रेचर अन्डर द राणा पिरियड। मैले मात्रै लेख्ने होइन, लिट्रेचर राणा पिरियड आविष्य विधिले लेख्ने।
राणा आर्किटेक्चर चाहिँ एउटा फरेनरले लेखेको छ। त्यस्तै फरेन पोलिसी नेपालमा चाहिँ खत्री श्रीधर खत्रीले बिग गेम हन्टिङ शिकारको त्यस्तै गरेर क्रोनिकल अफ द राणाज भयो। एउटा चाहिँ मेरो अटोबायोग्राफी चाहिँ नि एउटा पब्लिक हाउसले लेख्न लागिरहेको छ। एउटा मान्छे मलाई इन्टरभ्यू गर्छ हरेक 2-3 दिनमा आएर सिधै लाग्यो, त्यसपछि लेख्ला उसले, त्यसैमा बिजी छु।